चालु आर्थिक वर्ष दुई हजार उना असी अस्तिको नौ महिनामा करोडौँ रुपियाँ बराबरको पापड आयात भएको छ भन्सार विभागले सार्वजनिक गरेको साउदेखि चैत्रसम्मको तथ्याङ्क अनुसार नौ महिनामा सत्र करोड़ 78 लाख रुपियाँ बराबरको पापड आयात भएको हो विभागका अनुसार 9 को को यो को आयात ले ले नौ लाख उनासी हजार किलोग्राम बराबरको पापड भित्रिएको छ यो परिणामको पापड ल्याउँदा आयातकर्ताले सरकारलाई नौ करोड चालिस लाख रुपियाँ राजस्व बुझाएको छ नेपालमा भित्रिने सबै पापड दक्षिण छिमेकी मुलुक भारतबाट आउने गरेको छ नेपालबाट समेत विदेशतर्फ पापड निर्यात हुने गरेको छ भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट पापड दालमोट र भुजियाका रूपमा एकमुष्ट एक्काइस करोड रुपियाँको निर्यात भएको छ